नेपाली काङ्ग्रेसबाट जो सरकारमा सामेल भएका थिए खास गरी त्यसमा पनि यो अर्थमन्त्री प्रकाश शरण महत छन् तिनले चाहिँ प्रधानमन्त्रीलाई असहयोग गर्ने प्रधानमन्त्रीका निर्देशनहरूलाई परिपालन नगर्ने र सरकारलाई जहिले पनि गभर्मेन्टलाई माओवादीको नेतृत्वको गभर्मेन्टलाई टिएम बिस्पिटलाई अप्ठ्यारो पार्ने काम गरेकाले त्यो कुरा चाहिँ प्रचण्डजीले गएर बारम्बार चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई अवगत गराउँदै उहाँलाई सरकारबाट फिर्ता गर्नको लागि आह्वान गर्दाखेरि उहाँले त्यो कुरा मान्नु भएन बाल हटै देखाउनु भयो भनौँ एउटा सरकार परिवर्तनको केही सदस्य सरकारका केही सदस्यहरूको परिवर्तन हो सरकारको हेड अफ द गभर्मेन्ट परिवर्तन भएको छैन त्यसले गर्दाखेरि यति ठुलो घटनाको रूपमा त यसलाई लिन जरुरी छैन तर पनि केही परिवर्तनहरू भएको छ र नेपाली कङ्ग्रेसले सत्ता सञ्चालनको साझेदारी भएर माओवादीसँग जाँदाखेरि जुन त्रुटिहरू गरेको थियो त्यो त्रुटिहरूको कारणले आज छन् जो छन् तिनीहरू चाहिँ जसले भ्रष्टाचारलाई मात्रै आफ्नो अस्त्र देख्छन् अरू केही पनि देख्छैनन् जताबाट यता फर्कियो पैसा उता फर्को पैसा ती मानिसहरू अहिले रोइराखेका छन् त्यो रुने भनेको देउवा आर्जुको एउटा सर्टेन कोल्टियरभित्रको एउटा हो तिनीहरूको रोवाईले खासै केही फरक पर्दैन पार्टीलाई अहिले चाहिँ रिनोभेट गरेर लगो भने अझ स्टम हुनसक्छ अर्थमा जति पनि सर्वबाट हुन्छ सबै पैसामा हुन्छ कुनै पनि तपाईँ कुनै पनि भन्सार नाकामा होस् कुनै करमा होस् आन्तरिक राजस्वमा होस् या कुनै पनि आर्थिक गतिविधि हुने ठाउँमा पैसामा पठाइन्छ सीमित खाना पाउने ह्याभ एन्ड ह्याभ ह्याबनट्सको द्वन्द्व कन्फ्लिक्ट बिट्विन द ह्याभ एन्ड ह्याभ नट्स भन्छु म यसलाई जस्तो जसले देश लुटिरहेका थिए जो सत्तामा थिए ढलीमली गरिरहेका थिए तिनीहरू चाहिँ असाध्य रोएका छन् अब अरू जो सिद्धान्त निष्ठ थियो प्रतिपक्षमा बसेर चाहिँ रचनात्मक काम गर्न सकिन्छ पार्टीलाई अगाडि बढाउन सकिन्छ देशको जन र जनताको का पक्षमा काम गर्न सकिन्छ भन्नेहरू चा, चाहिँ अहिले खुसी छन् आज विशेष संवादको लागि हामीहरूसँग हुनुहुन्छ प्रदीप परसाई उहाँ पत्रकार पनि हुनुहुन्छ राजनीतिक विश्लेषक हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद <गणाद> अहिले नेपालको राजनीतिमा एक खालको नयाँ खालको समीकरण भएको छ यो परिदृश्यलाई यहाँले कसरी हेर्नुभएको छ नेपालको राजनीतिमा अहिले भर्खरै एउटा परिवर्तन आएको छ सरकारको परिवर्तन अब यो राजनीतिक परिदृश्यलाई खासै परिवर्तनको रूपमा त म लिदिनँ किन भन्दाखेरि अहिले जुन सरकारको समीकरण थियो त्यो समीकरणमा दलहरू जसरी सम्मिलित भएका थिए त्यो एउटा दलले छोडेर अन्य दलहरूको फेरि पक्षमा सरकार बन्दैछ यो एउटा सरकार परिवर्तनको केही सदस्य सरकारका केही सदस्यहरूको परिवर्तन हो सरकारको हेड अफ द गभर्मेन्ट परिवर्तन भएको छैन त्यसले गर्दाखेरि यति ठुलो घटनाको रूपमा त यसलाई लिन जरुरी छैन तर पनि केही परिवर्तनहरू भएको छ र नेपाली कङ्ग्रेसले सत्ता सञ्चालनको साझेदारी भएर माओवादीसँग जाँदाखेरि जुन त्रुटिहरू गरेको थियो त्यो त्रुटिहरूको कारणले आजको सत्ताबाट विमुख हुनु परेको छ यसो भन्दा रहेछन् नि अहिलेको नयाँ समीकरणमा हुनुमा चाहिँ मुख्य काङ्ग्रेसको दोस्रे अब महासद समिति बैठकमा उठेको काङ्ग्रेसको गठबन्धन टुटाउने त्यो र रा अर्को राष्ट्रिय सभामा चाहिँ काङ्ग्रेसले चाहिँ बाल हट राख्यो रे अध्यक्ष हामीलाई नै चाहिन्छ चा। यही कुराले टुट्यो यही कुराले काङ्ग्रेसलाई दाँता ढुङ्गु लायो भन्दा रहेछन् हो अब यसको कुरा के छ सर्वप्रथम जस्तो प्रधानमन्त्री भनेको जहिले पनि आफ्नो क्याबिनेटमा टिम लिडर हो क्याप्टेन हो अब जहाजको क्याप्टेन प्रधानमन्त्री भइसकेपछि त्यहाँभित्र काम गर्ने अन्य क्रु मेम्बर को पाइलटहरूले क्याप्टेनको आदेशअनुसार काम गर्नुपर्छ तर नेपाली काङ्ग्रेसबाट जो सरकारमा सामेल भएका थिए खास गरी त्यसमा पनि यो अर्थमन्त्री प्रकाश शरण महत छन् तिनले चाहिँ प्रधानमन्त्रीलाई असहयोग गर्ने प्रधानमन्त्रीका निर्देशनहरूलाई परिपालन नगर्ने र सरकारलाई जहिले पनि गभर्मेन्टलाई माओवादीको नेतृत्वको गभर्मेन्टलाई टिम बिस्विटलाई अप्ठ्यारो पार्ने काम गरेकाले त्यो कुरा चाहिँ प्रचण्डजीले गएर बारम्बार चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववालाई अवगत गराउँदै दे, उहाँलाई सरकारबाट फिर्ता गर्नको लागि आह्वान गर्दाखेरि उहाँले त्यो कुरा मान्नु भएन बाल हट्टै देखाउनुभयो भनौँ त्यसले गर्दा पहिलो शेरबहादुर देवा र प्रचण्डबिचको तिक्तता त्यहाँ बढ्न थाल्यो त्यस पछाडि आएर अब हेर्नुहोस् मोहनबहादुर बस्नेत जो अहिले स्वास्थ्य मन्त्री छन् उनी पहिला सञ्चार मन्त्री हुँदा भ्रष्टाचारमा संलग्न भएको भनेर अख्तियारले बयान लियो अब अख्तियारले बयान लिइसकेपछि नैतिकताको आधारमा उहाँले त्यो मन्त्रीको पद छोड्नु पर्थ्यो त्यो छो पनि छोड्नु भएन त्यसले गर्दा पब्लिकमा पनि विरोध बढेर गयो यी सबै कारणले गर्दा छँदै थियो त्यसमाथि अब पाँच छ पल्ट चुनाउ हारेका झापाका कृष्ण सुटौलालाई अब जसरी पनि उनलाई पदमा लानको लागि अहिले शेरबहादुर देउवाले सांसद राष्ट्रियसभाको सदस्यमा ल्याउने र तिनलाई अध्यक्ष बनाउने राष्ट्रियसभाको अध्यक्ष बनाउने जुन प्रपञ्च तयारी गरे त्यो प्रपञ्चले गर्दा पार्टीमा पनि विरोध भयो र प्रतिपक्षीहरू पनि विरोधमा गए यो सबै पृष्ठभूमि र अन्य अन्य भ्रष्टाचारका काण्डहरूले गर्दाखेरि चाहिँ तपाईँको यो समीकरण टुट्न गएको हो भ्रष्टाचारी यसलाई कारवाही गर्नुपर्छ भनेर अलिकति गृहमन्त्रीले केही अलिकति स्टिक गर्न खोजेका थिए तर अब नेपाली काङ्ग्रेसका सभापतिले तिनीहरूलाई बचाउने खालको प्रयत्न गरे भनौँ न त्यो प्रयत्नले गर्दाखेरि अब पब्लिकमा साह्रै नराम्रो इमेज हुने भयो सरकारको भनेर अनि प्रचण्डलाई अलिकति अब प भोलि जनतामा गएर कसरी मुख देखाउने भन्ने भावना विकास भएर केही गर्नुपर्छ भनेर अनि अब त्यही भएर ओलीले पनि आफ्नो अब चाल चले त्यो चालमा चाहिँ उनी पनि सफल भए भनौँ यो नेपाली काङ्ग्रेसले चाहिँ भ्रष्टाचारीलाई जोगाउने खेल खेल्यो नि यो चाहिँ किन खेल्न पर्या थियो भने यसको कारण के थियो नेपालमा जब लोकतन्त्र आयो नेपालमा संस्थागत भ्रष्टाचारको सुरुवात चाहिँ नेपाली काङ्ग्रेसले गर्यो तपाईँलाई हेर्नुहोस् अब चामल काण्डदेखि बोइङ काण्ड पहिला दुनियाँ काण्डै काण्ड लाउडा काण्ड विविध काण्ड अनि का काण्डे काण्ड गरेपछि नेपाली काङ्ग्रेसका मन्त्रीहरू धेरै भ्रष्टाचारमा मुछिए कतिपय त अब अख्तियारबाट मुद्दा दायर भएर अदालतमा दोषी ठहर भएर जेल पनि बसे त्यो बेलादेखि नै नेपाली काङ्ग्रेसका मान्छेहरूले आफ्नो सबै सिद्धान्त नीति सबै कुरा बिर्सेर पैसा कमाउने कुरा मात्रै सोच्न थाल्यो अब पार्टीले आफ्नो समाजवादी लक्ष्यलाई नै बिर्स्यो र पुँजीवादको नाममा उदारीकरणको नाममा लगायत विविध कुराको नाममा उसले सबै राष्ट्रका सम्पत्तिहरू बेचेर रा, आफै कुम्ल्याउने बे, मारवाडी व्यापारीहरूलाई पोस्ने अनि सबै कुरामा ठेक्का प्रणालीमा दियो उसले देशैलाई ठेक्का प्रणाली भनौँ न जसले ज बढी पैसा बुझाउँछ त्यसैलाई ठुलो पद दिने जसले पैसा बुझाउँछ त्यसैलाई सांसदमा टिकट दिने जसले भ्रष्टाचार गरेर धेरै पैसा दिन्छ त्यसलाई भाइटल मन्त्रालयहरू दिने गरौँ र त्यो रोग सर्दै सर्दै यो आजको कुरा होइन अडचालिस सालदेखि सर्दै सर्दै अहिलेसम्म र भ्रष्टाचारीहरूको अब शेरबहादुर पत्नी जो आर्जु राणा छिन् उनले चाहिँ भ्रष्टाचार बिना भ्रष्टाचारीलाई वरिपरि नलिकन बाँच्नै नसक्ने भयो त्यसलाई चाहिँ एउटा रोग जस्तो भयो अनि त्यसैको निरन्तर स्वरूप शेरबहादुर देउवा पनि अब श्रीमतीको चङ्गलमा पुग फस्न पुगे र सबै सम्पत्ति कमाउने अनि देशभरिको सम्पत्ति अवतलन गरेर बाहिर लाने अहिले यो एउटा लहर चलेको छ त्यसले गर्दा काङ्ग्रेसको पतन भइरहेको छ अझै यो पतन पछाडि जा अझै पछि जान्छ काङ्ग्रेस प्रकाशन मदलाई त एउटा आरोप के छ भने आर्जु देउबासँग यिनको एकदमै निकटता छ हो कता न यिनी त धोग्रे बोकेर जान्थे रे भनेर आरोप लगाउँछन् कि यो सत्य हो भने हन्ड्रेड पर्सेन्ट सत्य हो यिनले बोरामा होइन ट्रकमा पैसा पुर्याउँछन् यिनीहरूले भनेर म बारम्बार भन्ने गर्छु तपाईँको अर्थमा जति पनि सर्वबर्ड हुन्छ सबै पैसामा हुन्छ कुनै पनि तपाईँ कुनै पनि भन्सार नाकामा होस् कुनै करमा होस् आन्तरिक राजस्वमा होस् या कुनै पनि आर्थिक गतिविधि हुने ठाउँमा पैसामा पठाइन्छ अर्थ मन्त्रालय यो छ र अर्थ अर्थ मन्त्रालयले उठाएको पैसा भनौँ अब विनियोजन भएर विभिन्न मन्त्रालयमा जान्छ र त्यो विकास अड्डाहरूमा विकास सञ्चालन हुन्छ ती विकासी अड्डामा पनि पैसा नदिकिन कुनै पनि ठाउँमा नियुक्ति हुँदैन तपाईँको विभागका स महानिर्देशकहरू मन्त्रालयका सचिवहरू सबै पैसामा जाने हुन् अहिले एउटा तपाईँको सडकको डिजी हुनलाई अहिले पच्चिस करोड तिस करोड रुपियाँ बुझाउँछ विद्युतको एमडी हुनलाई बिस करोड तिस करोड रुपियाँ बुझाउनुपर्छ तपाईँको सिँचाइको डिजी हुनलाई पन्ध्र बिस करोड रुपियाँ बुझाउनुपर्छ अहिले सबै ठाउँमा पैसै पैसा सहरी विकासमा जानु त्यहाँ पैसै बुझाउने छ इन्जिनियरको सर हुन्छ पैसा अब डिभिजनमा सर्वहरू जानु पैसा सबै पैसै पैसा त्यसले गर्दा त्यो सबै निचोरिएर जाने कहाँ हो त बिस्तारै बिस्तारी भन्दाखेरि तल अलिअलि बाँडिन्छ र मूल रकम चाहिँ माथि नै पुग्छ र त्यो पैसा त अल्टिमेटली प्रधानमन्त्रीकै श्रीमती आर्जुले नै बु यो सारा संसारलाई थाहा भएको कुरा हो अनि ठुला ठुला काण्डहरू जस्तो हुँदाखेरि पनि अब ती काण्डहरूलाई जोगाउ दबाउने जो या अपराधीलाई जोगाउने काम भइरहेछ अब देशका कुनै सार्वजनिक सम्पत्ति अब सरकारको नाममा छैन सबै व्यक्तिले कब्जा गर्ने बाल मन्दिरका जग्गा पनि भ्रष्टाचारकार सबै आफ्नो नाममा ल्याएका छन् अब वीरस्थलका जग्गा पशुपतिनाथका जग्गा अब डुप्लिकेट स्टिकर बनाएर अन्तशुल्कको डुप्लिकेट कर स्टिकर बनाएर छाप्ने अब रक्सी फ्याक्ट्रीमा रक्सीमा स्टिकर लगाएर निक्लिनु पर्ने ड्रमका ड्रम, ड्रम निस्केर बाहिर भर्ने जस्ता काण्ड भनौँ अनि राजस्व उठाउने विकासै अड्डामा हेर्नुहोस् ठेकाको म्याद थप्ने अनि गुणस्तर कायम नगर्ने अनि मोबिलाइसेसन दिएको पैसा ठेकेदारले लगेर जग्गा किन्ने त्यो जग्गा किनेको पैसा लगेर अनि बेचेर कमाएर कहिले काम गर्ने अनि त्यसको कामको गुणस्तर खस्काएर अनि सबै पैसा माथि लाने यस्तो विकृ विकृति विथिति छ एकातिर पनि एकातिर जनताहरू चाहिँ दिनको पाँच हजार दस हजार चाहिँ एयरपोर्टबाट देश छोडेर गइरहेका छन् महँगी बढेको छ अब अत्याचार बढेको छ खुट्टामा चप्पल नलाएका मेची महाकालीका भोका नेपाली दिदीबहिनीहरू अहिले आएर लघुवित्त पीडित र सहकारी पीडितहरू सडकमा सुतिरहेका छन् काठमाडौँमा कसैले सुनवाई गर्दैन तिनीहरूको मागमा कसैले राज्यले एड्रेस गर्दैन यस्तो अवस्थामा राजनीतिक पार्टीप्रति जनताको विश्वास कसरी रहन्छ कसैले विश्वास गर्न सक्ने स्थिति छैन तपाईँ आफै नेपाली काङ्ग्रेसको एउटा इमान्दार शुभचिन्तक हुनुहुन्छ अब यो देशमा व्यथितिको श्रृङ्खला नेपाली काङ्ग्रेसबाट भयो भन्नुहुन्छ अब काङ्ग्रेस सुध्रिन चाहिँ काङ्ग्रेसले के गर्नुपर्छ हेर्नुहोस् हामी नेपाली काङ्ग्रेसका शुभचिन्तक हौँ हामी कहिलेका भन्दा त्यो कालमा जो नेपाली काङ्ग्रेसमा जुजारुता थियो जो क्रान्तिकारी क्रान्तिकारीताको जो, जो लोकतन्त्र डेमोक्रेसीको लागि मर्न तयार थियो तिनीहरूको त्यस्तो बेलाको शुभचिन्तक हुँ तपाईँलाई म एउटा कुरा भन्छु अस्ति भर्खरै जस्तो सुरजपुरा काण्ड भएको हामीले बिस गते फागुनको दिनमा स्मरण गऱ्यौँ त्यो सुरजपुरा काण्ड हुँदाखेरि त्यहाँ गिरिजीको घर हो त्यो अनि त्यो गिरिजीको घर डढाइयो त्यतिबेला मलाई लाग्छ यो लाउतीजी हुनुहुन्थ्यो गृहमन्त्री अनि काजीमान कन्दङबा चाहिँ लुम्बिनी अञ्चलाधीश हुनुहुन्थ्यो अनि उनको घर जडाइयो त्यहाँ यादवनाथ आलोक र अर्को एकजना महानुभाव मारिनुभयो त्यो मारिँदाखेरि पछि राजा वीरेन्द्रले त्यो घरको क्षतिपूर्ति हामी दिन्छौँ तपाईँको क्षतिपूर्ति कति हो भनेर मा मान्छेलाई सोध्न पठाउँदा उहाँले हाम्रो क्षतिपूर्ति भनेको हाम्रो मरेका साथी फिर्ता ल्याइदिनु तपाईँको सरकारले मरेको क्षतिपूर्ति साथीहरूलाई जिउँदो गराउन सक्छ सक्दैन त्यसैले हामी क्षतिपूर्ति लिँदैनौँ भने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यस्ता थिए क्षतिपूर्ति दिन्छु भन्दा सरकारले लिँदैन थियो अहिले तपाईँको धर्मका जग पशुपतिका जग्गा पनि खाएकै छ राजस्व पनि खाएको छ देवस्व पनि खाएको छ सबै अब त्यस्ता नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अहिले तपाईँको स्कलन भएर यस्ता भ्रष्ट भएर गए भनेपछि अब हामीले यो नेपाली काङ्ग्रेसको शुभचिन्तक त म होइन नि त्यो नेपाली काङ्ग्रेसको शुभचिन्तक थिएँ म त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेस अहिले झन् डिटोरिरेट भएर गइरहेछ त अझ खस्किन्छ यो भनौँ न यसको अझ छिण भएर गइरहेछ अझै जान्छ यो अब बडा गजब छ जब देश चाहिँ तपाईँको कठिन परिस्थितिमा जुद्रिया थियो त्यति बेला बिपीले राजासँग मेरो चाहिँ घाँटी जोडियो भनेर नेपाल आए अब यता शेरबहादुर देवबाले प्रचण्डसँग घाँटी जोड्दा त झन् काङ्ग्रेस त लथा लथालिङ्ग भयो है बिपीले त्यति बेला भारतीय दबदबा इन्दिरा गान्धीको दबदबालाई सहन नसकेर यसरी बस्नु विदेशमा भन्दा बरु जेलमा बस्नु निको छ भनेर राजासँग घाँटी जोडिएको राजा, राजा जतिसुकै निरङ्कुशता भए निरङ्कुश भए तापनि राष्ट्रवादी हुन्छ राजालाई देशको माया हुन्छ बिपीले भनेकै पनि थियो त्यतिबेर म विराट राजतन्त्र गयो भने थे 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 राज यो देश रहेन भने म त विराटमा गएर हलो जोतेर बस्छु तर देश रहेन भने राजाले के गर्ने राजा त हलो जोत्नु हुँदैन भनेको थिएँ अब बिपीमा त्यो राष्ट्रवादिता थियो अब बिपीमा एउटा महान सोच थियो अब तर त्यो सोच अहिलेका मानिसहरूमा छैन कसैमा पनि र माओवादीसँग गएर गिरिजाप्रसादले जुन बाह्र बुन्दी सम्झौता गरे त्यो दिनदेखि नै देशलाई अब देशमा कलियुगलाई प्रवेश गर भनौँ न देश देश बर्बादीतिर गयो त्यो बर्बादीले गर्दा अहिलेसम्म यो भइराखेको छ यो सबै त्यसैको अब फिड उस आइरहेछ भनौँ न प्रतिफल हो त्यो अहिले बाह्र मुदीको प्रतिफल हामी भोगिरहेछौँ अब यो गठबन्धन भत्किएपछि काङ्ग्रेसको एउटा समूहमा वा रुवावासी छ त्यही काङ्ग्रेसको अर्को समूह चाहिँ खुसीमा होला नि होइन र भने सीमित खाना पाउने ह्याभ एन्ड ह्याभ ह्याभनट्सको दण्व यो कन्फ्लिक्ट बिट्विन द ह्याभ एन्ड ह्याभ नट्स भन्छु म यसलाई जस्तो जसले देश लुटिरहेका थिए जो सत्तामा थिए ढलीमली गरिरहेका थिए तिनीहरू चाहिँ असाध्य रोएका छन् अब अरू जो सिद्धान्तनिष्ठ थिए प्रतिपक्षमा बसेर चाहिँ रचनात्मक काम गर्न सकिन्छ पार्टीलाई अगाडि बढाउन सकिन्छ देशको ज र जनताको पक्षमा काम गर्न सकिन्छ भन्नेहरू चाहिँ अहिले खुसी छन् र केही मुठीभर मान्छेहरू छन् जो छन् तिनीहरू चाहिँ जसले भ्रष्टाचारलाई मात्रै आफ्नो अस्त्र देख्छन् अरू केही पनि देख्दैनन् जताबाट यता फर्कियो पैसा उता फर्केको पैसा ती मानिसहरू अहिले रोइराखेका छन् त्यो रुने भनेको देउवा आर्जुको एउटा सर्टेन कोल्टियरभित्रको एउटा हो तिनीहरूको रुवाइले खासै केही फरक पर्दैन पार्टीलाई अहिले चाहिँ रिनोभेट गरेर लग्यो भने अझ स्टम हुनसक्छ सुधार गर्नु भने तर सुधार गर्ने लक्षण छैन किनभने महाधिवेशन महासमितिको अस्ति भर्खरै यहाँ अब का यहाँ त अब आएर छलफल भयो महाधिवेशनको एउटा बोलाइ महासमितिको प्रतिनिधिहरूलाई बोलाएर यहाँ एउटा ठुलो सभा भयो त्यो सभामा अब विभिन्न कुराहरू एजेन्डाहरू राखेको थियो त्यो एजेन्डामाथि छलफलै भएन अनि भनेदेखि त्यस्तो पार्टीले जब कार्यकर्ताले आफ्नो कुराहरू राख्न सक्दैन त्यसमा छलफलै हुँदैन भने त्यो पार्टीको के भविष्य हुन्छ खुला छलफल त हुनु पऱ्यो नि कुनै पनि विषयमा त्यस्ता विषयहरू नै आएनन् कतिपय कुरा अब काङ्ग्रेस गठबन्धन भएर चुनाव लड्दा पनि मुस्किलले नब्बे सिट जित्यो यसो परिवेश हेर्दा अब गाम वाम गठबन्धन होला जस्तो अवस्था देखियो हिजो एमाले एक्लै चुनाव लड्दा पनि असी सिट जित्यो अब चौरासीमा पुग्दा यो गठबन्धन भयो भने त काङ्ग्रेस त धुलो पिठो हुने भयो होइन काङ्ग्रेस हेर्नुहोस् एउटा कुरा के छ भने काङ्ग्रेस पार्टीको सङ्गठनले कहिले पनि चुनाउ जितेको छैन काङ्ग्रेसलाई जनताले भोट दिएर चुनाउ जितिरहेको छ त्यो बेस पार्टी थियो तर अब वामपन्थीहरूसँग ल मिल मिसिँदा र नमिसिँदा भन्ने कुरा गौण कुरा हो किनभने वामपन्थीहरूमा एकता कहिले पनि हुँदैन ने, नेपालको इतिहासमा तपाईँले वामपन्थीहरू कति टुक्रा भए कति फुटे कति भए प्रत्येक व्यक्ति व्यक्ति चाहिँ वामपन्थीहरू चाहिँ एउटा पार्टी खोल्छन् यहाँ नेपालमा जति वामपन्थी दार्छन् त्यतिवटा पार्टी र त्यतिर कतिबेर फुट्छन् कतिबेला जुट्छन् भन्ने कुराको टुङ्गो हुँदैन यो हिसाबले तपाईँले एउटा महाभारत लेख्नुभयो भने पनि नेपालको वामपन्थी आन्दोलनको एकता र फुटको राजनीतिलाई तपाईँले व्याख्या गरेर सक्नुहुन्न तपाईँलाई पनि थाहा छ यो कुरा त्यसले गर्दाखेरि त्यो गलत कुरा तर पब्लिक बेसमा कसैले गएर काम गर्छ भनेदेखि त्यो पार्टी अब अडिन्छ त्यसको कार्यक्रम हुनुपऱ्यो नीति हुनुपऱ्यो जनताले देखिने खालको प्रत्यक्ष अनुभूत हुनुपऱ्यो अन्यथा जस्तो मेरो पार्टी यस्तो थियो सात सालमा यस्तो गऱ्यो पन्ध्र सालमा यसो गऱ्यो यति वर्ष हाम्रो नेताले जेल बस्यो भनेको हिसाबले अबको युवा पुस्ताले भोट हाल्दैन त्यो पार्टीको अधोगति हुन्छ त्यसले गर्दाखेरि देखिने गरी सब्सटान्सियल डेमोक्रेसी डेमोक्रेटिक एक्सर्साइज भयो भने पार्टी अगाडि आउन सक्छ अन्यथा पार्टीको पतन निश्चित छ तपाईँले वामपन्थीहरूमा कार्यगत एकता हुँदैन हुन सक्दैन भन्नुभयो अहिले आए त प्रचण्ड र केपी ओली यही ठाउँमा जम्मा भए त अहिले सर्टेन भेस्टेड इन्ट्रेस्टको लागि यिनीहरू एक ठाउँमा आइरहेछन् अहिले तर अब भोलि केही कुरामा चित्त बुझ्छ दिन पछाडि फेरि छुट्टिएर जान्छन् यो त पटक पटक भइरहेछ नि यो पाहाडमा बस्नुभएको तपाईँलाई थाहा होला यो राकेभूत भन्ने हुन्छ एकैछिनमा छुटिएर एक हजारवटा उज्यालो देखिन्छ एकछिनमा एउटा डल्लो परेको देखिन्छ हो बामन्तीको फुट र एकता चाहिँ मलाई यो राकेभूत जस्तो लाग्छ एकछिनमा एउटा छुटिन्छ एकछिनमा मिल्छ त्यसले गर्दाखेरि यो पनि धेरै लामो समय जान्छ जस्तो मलाई लाग्दैन यो गठबन्धन सरकार कति लामो समयसम्म जाला यो गठबन्धन सरकार अब कुनै नीति कार्यक्रम साथ अघि बढेको छैन यसले जनताका समस्याहरू सम्बोधन गर्न सक्दैन देशमा गरिबी बेरोजगारी चरम छ अब महँगी बढेको बढै छ युवाहरू दिनको दसौँ हजारको सङ्ख्यामा झोला बोकेर ब्याक प्याक बोकेर अब एयरपोर्टबाट उडिराखेका छन् त्यो रोजगारीको खोजीमा सरकारले कहिले पनि हामी यति रोजगार क्रिएट गर्छौँ अब नेसनल प्रोडक्टिभिटीलाई बढाएर यो ठाउँमा पुर्याउँछौँ वार्षिक उत्पादकत्व वृद्धि दर पाँच पर्सेन्ट बढाउँछौँ दस पर्सेन्ट बढाउँछौँ भनेर कहिले भन्दैन अब यी यिनीहरूले खालि सपनामा कुरा बाँड्छन् हामी विकास गर्छौँ भने तर के विकास गर्छौँ भने थाहा छैन त्यसले गर्दाखेरि यो सरकार धेरै जान्छ भनेर मलाई कुनै आश छैन अहिले देशमा सरकारी ऋण बढेर अब विदेशी र स्वदेशी ऋण गरेर धेरै ठुलो पैसा छ एक सय अरबभन्दा बढी पैसा अब ब्याज तिरेर लाग्छ राजसो उठिराखेको छैन यो अवस्थामा सरकार चलाउनु पनि गाह्रो छ अब ठुलो ठुलो बजेटको आकार ल्याउने भएर बजेटको प्रगति केही पनि नहुने स्थिति छ त्यसले गर्दा यस यो सरकार पनि धेरै जान्छ भन्ने खालको कुनै पनि अवस्था देखिएको छैन धेरै समय टिक्दैन यो अब ठ्याक्कै भन्नलाई अहिले भर्खर सरकार बनिसकेको छैन यसको कार्यक्रम गतिविधि अनि यसमा दुई नेताबिचको अन्डरस्ट्यान्डिङ कस्तो हुन्छ त्यसले निर्भर गर्छ ए माओवादीहरू के भन्ने रहेछन् भने हामी सरकारमा थियौँ यो देशको गृहमन्त्री नारणकाजी श्रेष्ठले भ्रष्टाचारहरूलाई कारवाही गर्न जुन तदारुकता देखाए त्यसमा सधैँ काङ्ग्रेस अवरोध भयो अरे के त्यस पछाडि यो टुट्नै ठिक छ भन्ने निष्कर्षका साथ हामीले टुटा हो अब वाम धुकरण हामी गर्ने हो भन्ने नीतिगत रूपमा चाहिँ उहाँहरूको बैठकले निर्णय गरे रे भन्छ त भ्रष्टाचारलाई अलिकति केही नियन्त्रण गर्न खोजेको हो कि नारायण काजीले भन्ने छनक चाहिँ देखियो तर त्यसलाई तात्विक निष्कर्षमा उहाँले पुर्याउन सक्नु भएन अब यो काङ्ग्रेसको विरोधको कारणले हो या उहाँकै आफ्नो इच्छा शक्तिको कमीले हो वा या उहाँकै पार्टीले उहाँलाई दिएर दबाब दिएर रोकाएको यो त अब उहाँलाई पनि थाहा हुन्छ सबै कुरा त तर पनि केही उहाँको पालामा भ्रष्टाचार विरुद्ध अभियान चाहिँ सुरु भएको हो तर त्यसलाई निष्कर्षमा पुर्याउन सक्नु भएन भुटानी शरणार्थी काण्ड पनि अब मन्त्रीभन्दा माथि गएर छानबिन हुन सकेन अब अन्य काण्डहरू छन् यो बाल मन्दिरको जग्गा काण्ड पनि छ अहिले बालवाटार बाल काण्ड छ मा त्यसमा धेरै मान्छेहरू राजनीतिक नेतृत्वलाई कारवाही गरिएन अब उहाँमा यदि साँच्चै काम गर्ने इच्छा शक्ति छ भने त्यो जुन अस्तिको अधुरा अपुरा छन् नि इन्भेस्टिगेसन त्यसलाई एउटा निष्पक्ष ढङ्गले प्रहरीलाई फुल अथोरिटी दिएर त्यसलाई छानबिन गरून् र त्यो छानबिनमा निर्दोषहरूलाई कुनै पनि बाधा अडचन पुऱ्याउने अथवा दखल दिने त्यो अप्ठ्यारो पार्ने या बेजोत गर्ने काम नगरिकन जो दोषी हो तिनीहरूमाथि कारवाही गरून् र अहिले यो टेरामक्समा जुन भ्रष्टाचार भइराखेको छ त्यसमा मुख्य सचिव मन्त्रीहरू मुचिएका छन् ती आ, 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 अस्तिका निवर्तमान निवर्तमान मन्त्री पनि मुचेका छन् अब तिनीहरूमाथिको छानबिनलाई अगाडि बढाएर अख्तियारले चाँडैभन्दा चाँडो मुद्दा दायर गर्ने वातावरण चाहिँ सरकारले पनि बनाओस् सहयोग गरोस् अख्तियारलाई भन्ने मेरो सोच छ